बागडुकी खेली गरे कलाकारहरु फैलाको तिमी के हो कसलाई हेरे त्यो भन्छ खाने कसलाई हेरे सर भन्छ अँ यहाँ यहाँ दुनिया तिमीहरू त्यसै आएका छौ यहाँ डान्सर्स गर्ने हेर्ने आएका छौ भनेर तिनीहरूले मन पराउने नि आएका छन् त्यसो कहाँ हुन्छ हामी कहाँ हेर्ने भन्दै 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 झगडा पर्छ बचेर नभन्नुहोस् एउटा डान्सर चाहिँ हामी नाचेको थियौँ केटीसँग अनि मेरो एउटा त्यसको बोयफ्रेन्ड त्यही बसिरहेको सबै भन्ने भएन म सबैलाई स्वागत छ र 2078 सालको हार्दिक मङ्गलमय शुभकामना यो वर्ष सबैको राम्रो होस् 77 सालमा धेरै कुराहरू भए र त्यस्ता घटनाहरू नदोहोरिन् अनि के हो सिनेमा हिरो भन्न थाले म खबर छ क्या दिवर काड मलाई कट लाने नि हिरो भन्छ हामी सबैलाई कट लाउँदै उसले पाइन्ट ला तपाईँले ल भएर ल शिवरी भाइ कहाँ हेर्नुभयो तपाईँ कामै नलाग्ने मान्छे हेर्नु न चक्रेट लानु पर्दैन घर भएर भन्नुभयो अनि लानु त पर्ने हो दाइ भने अनि जितेर म सँगसँगै गयो किन भनेर त्यो एड गर्न राखेको चक्लेट हुन्छ नि केटीहरूले बोकेर भयो अनि आ भन्नुभयो ल माई फ्रेन्ड चक्लेट गिफ्ट भनेर त्यो केटीलाई भनेर हामीलाई के भन्नुभयो हामी त झोड्दाउँ न नेपाली हास्यव्यङ्ग्य क्षेत्रलाई एउटा दरिलो खम्बाको रूपमा बोकेर उचालेर कहाँ हालेर हिँड्न सक्ने दुई व्यक्तित्वको आज जन्मदिन परेको छ एकै दिन जन्मिएको तर जुन ल्याएर भएको दुईजना दाईहरू नेपाली हास्यव्यङ्ग्यको बादशाह दीपक राजगिरी त्यसै गरी नेपाली हास्यव्यङ्ग्यको प्रधानमन्त्री शिव हरि पौडेल दुवैजना दाईहरूलाई म आसनग्रहणको लागि अनुरोध गर्छु एकचोटि तालीको साथमा दाईहरूलाई शुभकामना सहितको आसनग्रहणको लागि अनुरोध पनि गरौँ सबैजनालाई नमस्कार छ मेरो गुरु दमण्डु बहादुर दाई पूर्ण दाई रवि दाई निर्मल दाई उदा चिन्दै नचिन्ने गरी बस्नुभएको भर्खर बोलिसक्नुभएको पनि कमल दाई त्यसपछि उदा लाइन नै हुनुहुन्छ अलिक देखिँदैन को को हुनुहुन्छ त्यहाँ अनुपजी हुनुहुन्छ त बहिनीहरू लाइन नै सबैजना जो जो हुनुहुन्छ पत्रकार साथीहरू दिपा दिदी यतापट्टि मेरो आफ्नै बुढी आजका दुईजना बेहुलाहरू आदरणीय दिपक दाई अनि आदरणीय शिवरी दाई उतापट्टि पार्टी फुटो भनेर बेला बेला जिस्काइरहने जित दाई लगायत यता स्वस्ति वाचनका लागि उपस्थित आउनु हुनुभएका गुरुहरू पनि हुनुहुन्छ त्यो एकछिनपछि थाहा हुन्छ त्यसपछि रेडियो अडियोको मूल भट्ट खनिया सर खनिया म्याम होइन सबैजनालाई मेरो नमस्कार छ यहाँ अघि दाई दाई के भन्दा सुमन भान्जा पनि हुनुहुन्छ त्यहाँनिर कता यता राजा राजेन्द्र अस्ति मेरो धन्यवाद भन्ने मेरो उनी छुटाइदिनु मैले धन्यवाद भन्नु पऱ्यो त्यो भन्नै नभइकन कार्यक्रम सकाइदिएर बर्बाद भयो भएछ अनि सबैभन्दा कान्छो रहेछु मैले यसो हेर्दाखेरि कि अहिले को दाई भन्दै जाँदाखेरि यहाँ सबै मैले दाई भन्नुपर्ने र सबैभन्दा कान्छो जुरी ठाकुर कहाँ गएर चट्ट परेपछि कान्छ भाइ जुरी ठाकुर कहाँ कपाल काटेर पनि कुरा पनि छ यहाँ अनि अस्ति जितु दाईले एउटा भन्नुभएको थियो सगरमाथामा चढ्ने अनि ओर्लेर फेरि बेस क्याम्पमा आउनु परिहाल्छ के चढ्ने भने जस्तै त्यस्तै कुरामा एक दिन म ढाड अलि दुखेर भैँमा सुतिरहेको थिएँ अनि मेरो छोरा चाहिँ खाटमाथि बसिरहेको थियो अनि छोराले ड्याडी किन भैँमा सुत्नु भएको भन्नु भने अनि मैले अनि भैँमा सुत्यो भने लड्नु पर्दैन भने कि खाटमा सुत्यो भने लड्ने सम्भावना हुन्छ तर भैँमा सुत्यो भनेदेखि चाहिँ त्योभन्दा तलतिर लड्ने ठाउँ हुँदैन भन्नु भने मैले जिस्किँदा जिस्किँदै भने पनि यसो सोच्दाखेरि त कुरो त त्यही हो
सोयो सबै भन्दा कान्छो हुन पाए सबै भन्दा भाइ हुन पाए मेरो लागि एकदम सौभाग्य सबैको आशीर्वाद सबै सधैं मेरो टाउकामा सबैको हात हैन ए उहाँले पनि मेरो भाइ भन्याछ आशीर्वाद दिएछ उले पनि दिएछ मेरो लागि एउटा ठूलो सौभाग्यको कुरा हो नियति सम्म चाहिँ अस्तिको बोले है दाइ यो यो अस्ति छुटेको यो बोले अस्ति छुटेको आजको आजको अब सुरु भयो हैन अब यता छेउमा हुनुहुन्छ शिवरी दाईबाटै सुरु गरौँ अब यहाँ शिवरी दाईसँग धेरै कुराहरू मैले सेयर गर्न बाँकी छ पहिले चाहिँ राष्ट्र बैङ्कमा कर्मचारी अहिले त रिटायर हुनुभयो त्यहाँ हुँदाखेरि चाहिँ अनि हामी त्यत्तिकै भौतारिएर कता कता हिँड्दाखेरि यता कसैले खेलाउँछ कि कहीँ स्क्रिप लेख्न पाइन्छ कि के भनेर हिँड्ने क्रममा चाहिँ अनि त्यहाँ पनि गइरहन्थ्यौँ हामी होइन अन्त चाहिँ भेट्दिन भन्न नि पाउँथ्यो अरू अरू सेलिब्रेटीले चाहिँ होइन आज फुर्सद छैन नआइज हुन्छ म त राष्ट्र बैङ्कमा भयो जस्तै अरू ग्राही जस्तै अरू सेवाग्राही जस्तै गरी फुत्तै पुग्नु त टेबलमा पुगिहालिन्थ्यो दाइ हेर्नु न एउटा प्रवचन लेख्न लाग्यो आउँदै आएन भनेपछि अनि यसो यसो गर्दाखेरि हुन्छ यसो यसो गरौँ केटा हो भन्नुहुन्थ्यो कति कुराहरू चाहिँ उहाँले भन्नुभएको हामी बुझ्दैनथ्यौँ पनि किनकि हामी अलि आलो काँचै थियौँ उहाँले भनेको त्यो म लेभल मिल्थेन होला भनौँ न उहाँले अलि उच्च स्तरको सिकाउनुहुन्थ्यो होला हामी त्यो बुझ्दै बुझ्दैनथ्यौँ होला तैपनि धेरै आशीर्वाद धेरै सरसल्लाह उहाँले दिइरहनुहुन्थ्यो पछि जिरो खोर्सानीमा नि काम गर्न पाइयो सँगै त्यहाँ पनि दाइको हामीलाई आशीर्वादै रह्यो तर यो कुरा भन्ने अवसर चाहिँ कहिले मिलेन कहिले कता के हो नि कहिले के हो नि यता हामी स्क्रिप्ट राइटिङमा पनि हामी चित्त दाई हामी छुट्टै छुट्टै भइरहेको दाइसँगै नहुने के भएर अनि मन मनमै दाइले एकदम चस्सो चित्त दुःख जस्तो लाग्यो मलाई चाहिँ भने चाहिँ छैन किन दुखाउनु मनमा राखेको छ त्यो नै सबभन्दा ठुलो अनि त्यो कुरा भन्न पाएको थिएन आज मैले भनिदिँदै अनि मेरो प्यारो दाई मलाई सधैँ माया गर्नुहुन्छ अनि एकदम तारिफ गर्नुहुन्थ्यो पहिला पहिला जिस्क आस्तो लाग्थ्यो छ एकान छमा पनि मानु खायो बाबु ठिक छ राम्रो छ राम्रो छ भन्थ्यो राम्रो भयो के जिस्काको होला भन्नु थाल्थ्यो फेरि अर्को फिल्म आउँथ्यो पछि त्यहाँबाट ते माग्ने तेरै राम्रो छ भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो दाईको हेर्ने आँखा पनि होला आशीर्वाद पनि हो त्यस्तो आफैले खेलेको ठाउँमा तिम्रो राम्रो छ भन्नु कम साहसले भन्नु अनि त्यस पछाडि अब दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना आज नयाँ वर्ष नयाँ वर्षको पनि धेरै धेरै शुभकामना अनि अब आज जन्मदिन भन्न बाँकी केही पनि थिएन आज जन्मदिन पर्नुभएका लय दाई उहाँको पनि गुरु हुनुहुन्छ दाई कता जहाँ भए पनि दाईलाई पनि धेरै धेरै यो जन्मदिनको शुभकामना नयाँ वर्षको पनि शुभकामना आज जन्मदिन पर्नुभएका दयाङ राई कोमलोली दिदी लगायत अरू धेरै हाम्रा दर्शकहरू कतिजनाको जन्मदिन परिराख्यो होला सबैलाई सबैलाई चाहिँ मेरो तर्फबाट यो मैले भनिदिएपछि अरूले भन्नै पाउँदैन कि अब यही भन्नु दोहोऱ्याउँदा मनोटाउँस हुन्छ अनि त्यस पछाडि अनि दिपक दाईको विषयमा भनौँ अब दिपक दाईकोमा चाहिँ अब इन्टरभ्यू चाहिँ मैले सबैजनाको लिएको छु है मैले म रेडियोमा काम गर्दाखेरि द गाउँछु भन्ने कार्यक्रममा चितवनमा हजुर हजुर हो अनि दमन दाईको पनि अन्तर्वार्ता ल्याएको छु मैले शिवर दाईको पनि लिएको छु दिपक दाईको पनि लिएको छु भन्ने एउटा कार्यक्रम थियो होइन त्यति त बिगारेर भन्दैन थियो होला अहिले यो खास क्यारिकेचर होइन क्यारिकेचर गरे तर नमिले मैले बिर्सिनै सकेँ त्यो काउँछु भन्ने नै हो त्यो खास जानेर गरे होइन अनि त्यो बेलामा चाहिँ इन्टरभ्यू सबैजनाको लिएको छु अनि दिपक दाईको पनि लिएको थिएँ अनि दिपक दाईसँग चाहिँ विशेष गरी त्यो तितो सत्य आउनुभन्दा पहिले म जतिखेर अभिनय सिक्दै थिएँ नेपाल आर्ट्स एन्ड डान्स सेन्टर जहाँ लक्ष्मी केसी राजेश केसी हुनुहुन्थ्यो त्यो उहाँ ओनर चाहिँ उहाँहरूको अनि त्यहाँ तितो सत्य आउने भन्ने भयो दिपक दाई दिपा दिदी सुभाष गजरेल दाई शिवर दाईहरू पनि त्यहीँ आउने जाने जितु दाईहरू पनि आउने जाने त्यहीँ थियो अनि दाई तितो सत्य आउँदै रहेछ दाई मलाई खेल्न दिनुपर्छ है भन्नु भने हुन्छ हुन्छ भन्दै हुनुहुन्थ्यो सुरुमा त पछि त बिर्सिनु भएको छ पछाडि अर्को वर्ष पनि आउँछ के बैशाख छट्याउनु भयो होइन बैशाख गते अर्को वर्ष पनि आउँछ फेरि यही कुरा अर्को वर्ष आगो के भन्ने भन्ने कुरा त्यसमा छोट्याएर लान्छु नि त त्यसपछि अलि धेरै भएपछि तितो सधैँ खेल्न पाइयो भनौँ न अनि त्यसको फाटाफुट्टा खेल्न पाइयो अनि सीतारामजी पनि म पनि त्यहाँ धाउँथ्यौँ पछि स्क्रिप्ट लेख्न पाइयो मुख्य कुरा चाहिँ दिपक दाईले स्क्रिप्ट एउटा मन पराएर अलिअलि सम्भावना देखेर भनौँ न
Unsa ki bane basi ketar leksan kia bane basi itla leram ta kosta sa bane basi telai swatsai gori ali tap garero telai swabak bane nubo swabak bane arti upasaran bane bawat yo basi ani swabak koma le taxi driver ke rol bane kialna bane ansa bako fine antu tu songar sa bane ako tia fe dui tari unte palakar ek tari bayi re bos ni palakar e ora pitar jana pauni palakar mo se pitar jana pauni mate kwarte ki Aja hand mah hande bayar. Tuh shooting baru sport mah baru di dalam sirna pahoni kan napa? Jadi kalau dikasih aja nasi. Hah, pahoni mau dite. Aku nanya pasi sengai kampani karena payu. Ada chaka panja kok yo. Tito sate kok tiu bujai kira yo. Chaka panja kok yo jen. Aku series aja sih. Isko soljitra kok. Tisko jen yo udah. Sukses lah sama bani aja pugu. Sengai kamp karena payi rakyat sih. त्यसको लागि चाहिँ दाइलाई धेरै धेरै धन्यवाद दिदै आजको जन्मदिनको उपलक्ष्यमा दाइलाई धेरै धेरै शुभकामना मेरा भगवानले मलाई जे दिनु भएको छ त्यो मध्ये केही घटाएर भए पनि दाइलाई अझ लागोस् नयाँ वर्षको पनि मेरो घटासी मात्र ताली आउने छ हैन त्यसैले सबैले आफ्नो के बढी भाषा घटाउन सिकौं हैन जन्मदिनको धेरै धेरै शुभकामना दाइ Dibagi yo kabar pani furla ini pasti mada tatak kabar adera. Ani asti prasida ra dibagi ini tehri mada juki dora sa ita. Prasida di mana oki oki jasta lain dora sa. Tieti ai ni akla binti ngor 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 sa. Kan pin tehi lera onu sasit ku kurei ngor ngor. Iti onu sasit kain non iklini. Tiak ka dan bore bani ni dui onda hilapu gini ni. Tiak ka i. Luar mana sa ngor ni lidi non iklini. Biar na ta ni lidi ni tim baje tira matra ini klani. Ani ngor lai ngelo ngor ni klini unta. अब सबैलाई नयाँ वर्षको शुभकामना अब दीपा दिदी सीता भाउजू अब हाम्रो निशान ज्यू अब उहाँ कतिखेर मन्त्र पढाउला भनेर बहिरन भएका गुरुज्यूहरू रेडियो अडीको केमुल भक्त अनि हाम्रो देवेन्द्र खानिया ज्यू जसको बर्थडे भए पनि माइका बोल्ने केही छैन ठन्डा नाम राजा राजेन्द्र ज्यू चाँडो बोलिन्छ भनेर कति गर्दैछ भनेर बर्थडे बर्थडे उद्घोषक ज्यू अनि सबैजनालाई मेरो नमस्कार र नयाँ वर्षको धेरै धेरै शुभकामना अरु कुरा धेरै केही गर्दिनँ यी दुईटा दाइहरुको बीचमा गएर छु दिवल दाइ पनि मेरो दाइ नै हो खाली अब सँगै काम गरेर साथी भएको मात्रै हो पढाइका हिसाबले एजका हिसाबले सिनियरिटीका हिसाबले हर चीजले मेरो दाइ नै हो अब जीव दाइ पनि कुरै भन्नु दाइ नै हो दुवै जनाहरु आज दमन भएको हुनाले एउटा एउटा दुईटा प्रसंग मात्रै भन्छु एकता के हामी यस्तो थियो अब अलि साथ परेसी थानपुर जान नपाइनी नभ्याइनी हैन अनि कानेनी हुन्थ्यो अनि हामी रुमलिनी हामी बरालिनी त्यही बागबजारदेखि लिएर सिपी पौडेलजीको आश्रमदेखि लिएर गरेर सबैतिर जाने क्रममा अब त्यो सुत्ने आश्रम व्यवस्था गर्छ खाने व्यवस्था हुन्थ्यो होइन अनि हामी एउटा यो ठ्याक्कै चारखाल त्यो चारखाल अगाडि दिल्ली बजार एउटा यो यसको पर्छ होइन होइन अगाडि एउटा रेस्टुरेन्ट थियो होइन रेस्टुरेन्ट नाम भयो नभन्नु त्यहाँ जान्थ्यौँ हामी सबैजना हो कलाकार देखेर टकटु खेल्ने हामीलाई अलिअलि चिन्थ्यो बल्ल बस बस यता हुन्थ्यो भने हाम्रो उद्देश्य भनेको त्यो बेलुका टारेका हाम्रो कोटा पुग्दै हुन्थ्यो भन्ने हुन्थ्यो अनि एक दिन प्रायः गएर थियो हामी केही नलाइ त्यहाँ गएपछि खाइयो अब फाटाफुटा अलिअलि कलाकार भन्ने चिन्ने यताउता गर्ने होइन अब त्यहाँ अब डान्स रेस्टुरेन्ट थियो त्यो डान्स केटाहरू लेडिजहरू पनि हुनुहुन्थ्यो अब हामीलाई त मान्छ होइन हाम्रो काम पुगिहाल्यो आफ्नो आफ्नो उद्देश्य पुरा भयो हामीले अब त्यो दिनको कोटा पुर्यायौँ अब वासस्थानतिर लाग्ने सिपिका वासस्थानतिर भनेर निलिला तिमीहरू प्रकटुकी खेल्नेहरू कलाकार भएर फैलाएको तिमीहरू के हो कसलाई हेरे त्यो भन्छौ हामीले कसलाई हेरेको छ र अँ यहाँ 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 तिमी तिमीहरू त्यसै आएको छौ यहाँ डान्सर्स गर्ने हेर्ने आएको छौ भनेर तिनीहरूलाई मन पराउने यहाँ आएर छन् त्यस्तो कहाँ हुन्छ हामीले कहाँ हेरेको भन्दै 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 झगडा पर्छ बचेर नभन्नुहोस् एउटा डान्सर चाहिँ हामी नाचेको थियौँ केटीसँग अनि मेरो एउटा त्यसको बोयफ्रेन्ड त्यो बसेर सबै भन्ने भए त म जङ्गसँग बजारको नातिमा दुनियाँ हँसिनेको मेरो उहिलेदेखि यति फेरि कुकुरे कान्छी बैसैले भनेर गीत गाउँथ्यो फेरि कुति गाएँ फेरि त्यति नाचेपछि बिना पैसा खान्थ्यो सक
Tayar pohon
Aku derek kurang mana milden, alih itu Jun kota mila kat itu pun tiga. Suti aku jauh tuh tiga, na. Tiasma, itu kota mana kei? Bahas tugas sama siapa? Kei bahas tugas sama siapa? Aku lihat ini baik aja setelah dikin tiga. Kita tadi jadi warai pun mau jadi kita. Kau miti tadi sih. Kau
Itu barangnya शिवर दाइले आजभन्दा धेरै वर्ष पहिला 40 वर्ष नै भइसक्यो होला दाइको यो करियर स्टार्ट भएको दाइ माइन्ड नगर्नु 33 वर्ष सर मेरो उमेरमा भन्नु दाइ म चाहिँ देखि सुरु गरे शिवर दाइ वास्तवमा पीएम हो हाम्रो पञ्च मास्टर दानिस पो अनि ए आइडियाज भनेर एकछिन पर्खेको आउनु नेपाली चलचित्र क्षेत्रको एउटा यस्तो व्यक्तित्व हेडमास्टर भनेको किनभने हामी यत्र तत्र छरिएका सबै टिम छरिएकालाई शिक्षक भन्दा नि हुन्छ प्रशिक्षक हैन प्रशिक्षक हैन यो दमन लाउँदैन के म त छिमेकी राष्ट्र भएछु नि त तिम्रो राष्ट्र आछ नि अब छुट्टिएर अर्को राष्ट्र खडा गर्छ भन्नु तिम्रो जिम्मा हो म त जसले सक्छ त्यसले गर्छ हैन दोरी खेलौ सबभन्दा ठुलो कुरा चाहिँ अब आज यस्तो व्यक्तित्वहरुको जन्मदिन छ एजनालाई पीएम भने एउटाले राजा भनेर अगाडि बढिरहनु भएको छ छक्का पञ्जा लगायत अहिले कमरेडको भूमिका पनि गर्नुभयो छमाया छपकेमा भनेपछि सबै भूमिका निर्वाह गर्न सक्ने आदरणीय मेरो साथी दीपक जीको यो साथ वास्तवमा सँगै सबै जना हुन्छ तर साथ दिनु सबभन्दा ठूलो कुरा हो र यस्तो साथी मैले पाएको छु जुन मेरो सुख दुःखको साथी हुनुहुन्छ हुन त सबै पत्रकार साथीहरुले पनि मलाई त्यति नै माया गर्नु भएको छ मेरो आदरणीय यहाँ व्यक्तित्वहरु हुनुहुन्छ कमल दाई निर्मल दाई निर्मल दाई वास्तवमा निर्मल दाईलाई मेरो हुन त मेरो दाई बनाएको मलाई फाप्दैन तथापि निर्मल दाई चाहिँ त्यो खेमामा पर्नु हुन्छ त्योभन्दा धेरै माथिको दाई हुन्छ निर्मल दाई बोल्दा बोल्दै हुन लागिन् ती पासिरी होइन
Tadi
Jitu Nepal ji, lagat ani aile Nirmal dai, sabanda pahila suruwatka dinaharuma, Ravi Dongol ji, hamro Purna Thapa ji, waharuko sahayata Nirmal dai, le gardakhari tyo sadhya banaya thiyo. Tyaspachi tyastai team maile feri cinemama aaudakhari Jitu Nepal ji, Magni Buddha, Shivar dai, Kiran dai, lagatko sabai sathar paye aile Nishan. Paling jodoh besar kami soal ini baik grup mana, semuanya mana pada kali, lagi ada kurang ayo, lagi jitu Nepal sih, kok kurang apa nih dari pada kuteu, dari pertanyaan atau utarun, bani ayo, tapi kami cai, kami bisko sami pieta, kami bisko itu prem mar komik sendiri cai, sebenarnya pernah, biar saya kurang ekdin, tapi ada kurang apa nih mungkin bantu saya misalnya, hamro team Omar buti lira aku buti lagi aku jin lagi baru calon tim woi nih mau aja nih ya baru mana sahaja kini sancar kah unik punya sih istai undang astai undang rayu tim batak ini boleh koi manche jitu Nepal sih kok matra guys koi puni manche jangan bawa bani oh la panu goyo awa kami terus ke back back biting garera ikam terus ke barem nakaratma kura garera sambandha lai kharap garne khalko kami chainam mata ke banchu bani eti 10 barsa lamo bhayisakyo cha hamile 10 barsa ma
भगवान को कृपाले दर्शकहरुको मायाले 6-6 वटा 7-7 वटा सफल श्रृंखलाहरु निर्माण गर्ने सौभाग्य प्राप्त गर्यौं त्यो मिठो सम्झना पाएका छौं जितु नेपालजीले मलाई लगाउनु भएको गुण यति राम्रो छ कि त्यो 6-6 वटा श्रृंखलामा उहाँको एक-एक वटा इटा उहाँले थप्नु भएको छ त्यसकारण भोलि आज कोही जाला पछि जाला अथवा हामी 15 वर्षपछि आफ्नो काम आफै गरौंला तर त्यो गरेका योगदानहरुलाई बिर्सेर म गाली गरोसमा हामी उत्रिने त्यो खालको चरित्र हामी कसैको पनि छैन जस्तो लाग्छ मलाई त्यसकारणले गर्दा धन्यवाद यो मैले अलिकति भावुक कुरा गरे अब म अलिकति यसलाई फेरि किन मोड्छु नि आज रमाइलो भएको छ वास्तवमा यो हामीले भावुक कुरा सुर्दै गर्न थाले भने यहाँ बेकार बर्थडे भएको रोगे रोनी भर गरेर भ्युज भइ जाँदैन मरि यो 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 कुरामा कोही पनि नआशय भएर मात्रै भावु भए जस्तो देखियो जोस यो दिनलाई विशेष बनाइदिनु भने सबैलाई धन्यवाद भन्न चाहन्छु निकै लामो कुरा गर्न चाहदिन म सबै साथीहरु सबै हिजो जसको नाम मैले या कसैको छुटाए पनि होला या हाम्रो दाइको नाम पनि छुटाए मैले तपाई मास्क लगाएर बस्नु हुन्छ ठ्याक्कै हैन गर्छ त कमल दाइलाई मास्क लगाएर बसेपछि त अघि मैले भने जस्तो गर्नु धमाल दाइ जस्तो को जस्तो मास्क लगाएर धमाल दाइ जस्तो छ अनि यो सबै अहिले टिमको संयोजन भान्जा त लुक राजा भरि मेयर मामाले जिन्दै राखेको छैन भन्नु भयो घरमा कसैको बिहा छ भने भान्जालाई बिर्सिन्छ भन्ने उखान छ आफ्नै नजिकको भान्जालाई त बिर्सिन्छ भन्दै तिमी भान्जा हो होइन भान्जा बिर्सिन्छ र त्यो पनि एकदमै सधैँसँग बसिरहने मान्छेको आफ्नो अङ्गको नाम नल्या जस्तै हो होइन अब अर्को कुरा मैले छुट्याउनु नहुने नाम अघि त यहाँ भनिसकेँ मलाई एउटा मान्छे कुट्न आउँदाखेरि अब साथीले ल कुस्ती खेल्दा नि त भने भागिनी साथीको नाम त लिनै बिर्सिन्छु दमन रुपाखेरि चाहिँ वास्तवमा दुःख लाग्दैन छैन मित्रता कडा छ कला छ नाम लिँदैन ठुलो हुँदैन अनि दमन जीसँग हाम्रो त उहाँको पिताजी मेरो गुरु मैले मलाई नेपाली अहिले मलाई के गर्व छ म अरू विषयमा भन्दा नेपालीमा अलिकति राम्रो छु जस्तो लाग्छ लेख्न होइन फेरि लेखाइ चाहिँ नजानु होला लेखाइ त अशुद्ध छ तर जुन नाटक अथवा साहित्य म लेख्छु उहाँको बुवाले मलाई 2 वर्ष पढाउनु भएको थियो उहाँको बुवासँग पढाएको थिएँ मैले अनि उहाँसँग हाम्रो पारिवारिक सम्बन्ध पनि छ एकदम घर नजिक पनि हो र हामी रेडी नेपालदेखि सङ्घर्षका दिनहरूमा छौँ जितु नेपालजी दिपा मिसलाई चिनाएकै मैले हो हजुरलाई भन्न खोजे कि परिचय गराएको मैले ल धन्यवाद सबैलाई अब म चाहिँ अलिक गम्भीर भयो होला त्यस कारण म अब यो चाहिँ शिवरदालाई माइक्रोफोन हस्तान्तरण गर्छु अब शिवरदाको पालो उहाँले चाहिँ यसलाई सिरियस मोड नदिनुहोस् है हँसारी भन्नु धन्यवाद दिपक भाइ हाम्रो राजेन्द्र भाइको त कामै आएन नि यतैबाट यतै पास हो उयो राजा राजा केही तारिफ आउँथ्यो कि त्यहाँबाट भन्दा ल सम्पूर्ण मेरो आदरणीय उपस्थित दाजुभाइ दिदी बहिनी साथी पत्रकार महोदय गुरुवर सबैजनालाई म एकमुष्ट नयाँ वर्षको शुभकामना भन्न चाहन्छु किनकि हामी जति जति नयाँ वर्ष मनाउँदै जान्छौँ त्यति त्यति हाम्रो उमेर पनि घट्दै गएको छ तैपनि हामीले त्यतापट्टि ध्यान नदिएर हामी खुसी नै मनाउँदै अगाडि बढ्दैछौँ किनकि हामीले अब हामीभन्दा पछि आउने पुस्तालाई पनि त टाइम छोड्दै जानुपर्ने हुन्छ त्यसले गर्दाखेरि सबैजनालाई नयाँ वर्षको शुभकामना र मेरो परम मित्र दिपक राजगिरीलाई जन्मदिनको शुभकामना अनि मलाई सुरुका दिनहरूमा यसरी डायलग बोल्नुपर्छ यस्तो गर्नुपर्छ भनेर मौका दिँदै यो स्थानसम्म यो चलचित्रमा ल्याइदिनु हुने मेरा गुरु मेरा लय सौरला दाईलाई पनि म जन्मदिनको शुभकामना भन्न चाहन्छु यहीँबाट मेरो स्टेजका गुरु चाहिँ सुनिल पोखरेल दाई हुनुहुन्छ मैले आरोहण शनिबारबाट आएको हो म किनकि हाम्रो सरोजी हामीहरू सबै सँगसँगै त्यहीँको स्टुडेन्ट हौँ सुनिल दाईलाई मैले स्टेजको गुरु र लय दाईलाई मैले चलचित्रको गुरु मानेको छु चलचित्रको गुरुमा नि अब टेलिफिल्म पनि पर्छ यसमा तर ठुलो पर्दाको चलचित्रमा आएर हिट खुवाउने गुरु चाहिँ ऊ हो फेरि
अनि यसमा राम्रो डाइरेक्सन गरेर चलचित्र उद्योगलाई जोगाउने बहिनी चाहिँ इनिति बासरी बहिनी अनि हामीले हसाउन नसकेको ठाउँमा ठ्याक ओभरटेक गरेर कभर गर्दिने चाहिँ उकेदार भयो दर्शकलाई हसाउने अनि बेला बेलामा युनिटमा रमाइलो गरेर चाहिँ हाम्रो जितु भाइ किनकि हाम्रो अब रमाइलो रमाइलोमै जाउँ न अब होइन भागै घटना भनिदेऊ न छ एकांशको सुरुवात हुन लागेको थियो किनकि तितो सत्यजित खुर्चानी र मेरी वासै तिनै छ टेलिफिल्म बन्द भयो टेलिभिजनमा त्यसपछि दीपक भाइले प्रस्ताव ल्याउनु भयो किनकि दाई हामी हास्य कलाकार यो तिनै टेलि चलचित्रको हास्य कलाकारहरू मिलेर किन ठुलो फिल्म नबनाउने भनेर प्रस्ताव ल्याएपछि हामी सबै मिटिङ बस्यौँ ल गरौँ त गरौँ भन्ने कुरा हो हामी अगाडि बढ्यौँ त्यसबाट छजना हिरो छुट्यौँ हामी किनकि दीपक भाइ म जितु भाइ धुर्मुस माग्नु अनि सन्दीप छेत्री भाइ छजना हिरो भनेर खेलेका थियौँ फिल्म सुटिङ हुँदै थियो हुँदा हुँदै आधा आधी सुटिङ भएको थियो अनि मैले जितु भाइलाई जिस्काइदिएँ पनौतीमा सुटिङ भइरहेको थियो अनि अब जितुलाई जिस्काइरहनु मन लाग्यो नि मैले मलाई पहिलेदेखि पहिला सँगसँगै काम पनि गरेको अनि मैले के जितु भाइ हिरो भनेर दङ्ग परेर बसेँ क्या यसको हिरो त मेन दीपक भाइ हो तिम्रो हाम्रो सुटिङ छैन भन्दै एक्लै एक्लै उसैले सुटिङ गरेर बिचमा हिरो पनि छ भोलि फिल्म आउँदा थाहा पाउँछ भएर भने त ऊ सन्किन थालिहाल्यो है ए हामीलाई हिरो मात्रै भन्ने आफै हिरो भन्ने यो सबै यहाँ षड्यन्त्र हुँदैछ त गान गान भनेर कराउनु थाल्यो फेरि दिपकले आएर मलाई यता नसम्झाउनु न फकाउनु न यहाँ सुटिङै भाँड्न लैसक्यो अलिकति थपेँ मैले दाईले दाईको दाई अलिकति सभ्य ढङ्गले भन्नु दाई जानुभएछ अलिकति फेरि अनि यता जितुजी अनि उता माग्नु अनि धुर्मुस पनि थियो त धुर्मुस पनि थियो उहाँहरू चाहिँ हाफ टाइममा हुनुहुन्थ्यो अनि गएर के हो सिनेमा हिरो भन्नु थाले मख परेको छ क्या दिवर दिवर गाडो हुने मलाई कट्टु लाने नि हिरो हुन्छ हामी सबैलाई कस्तो लाउँदै उसले पाइन्ट ला तपाईँले अब मेरो त त्यो दबङको त्यो एउटा त्यो सलमान खानको म त पाइन्टमा थिएँ दाई पनि पाइन्ट हुनुहुन्थ्यो अनि ताई मिसक मलाई सब पाइन्ट लाग्यो होइन यो त तँलाई थाहा छैन तिमीहरू विशेष गरेर फिल्म खेल्यो तिमीहरू तिमीहरू घर घर फेरि सिप लेखेर करिस्मा राखेर एउटा गीत पनि खेल्नु लाग्यो तिमी एकदिनको आउँदा त चाँडै नै उचालिएको जस्तो देखिहाल्यो होइन जग निकै धेरै बलियो गरी लाग्यो नि त अनि फेरि अर्को दिन फाइटको सिन भइरहेको थियो होइन दुई चारवटा सर्टहरू दीपकको अलिक बढी भइरहेको थियो किनकि दीपककै सुटिङ भइरहेको थियो नि त हाम्रो राजवल्लभ कोइरालाजीलाई अमेरिका पठाउनु थियो चाँडै सुटिङ सिद्ध्याउनु थियो अनि दीपकपट्टिको पार्टहरू चाहिँ पहिला गरिँदै थियो अनि हाम्रो पछि आउँदै थियो अब त्यहाँ त बिहानदेखि सुटिङ गर्दा त दीपकको मात्रै देखियो देखेपछि अनि दीपकले एक सर्ट हान्दा राजवल्लभजी भिलेन हुनुहुन्थ्यो उहाँ घुमेर फनन्न घुमेर आएपछि हामी पाँचजनाले समाउनु पर्थ्यो समाएपछि अनि दीपकले आएर फेरि भिलेनलाई हिर्काउनु पर्ने थियो जितुलाई कहाँ त्यो स्ट्राइक गरिरहेको छ बन्द सुटिङ भन्यो हामी समाउने उसले कुन्डी शिवदाले भनेको हो र त एउटा गाउँघरमा एउटा उखान छ नि होइन गाउँघरमा भन्छ त्यो बाख्रा छाडा होइन यो के हो बाख्रालाई बोकाउनु ल्यायो या रमाइलो रमाइलो घटना भएको थियो अर्को एउटा छोटोमा म एउटा हङकङको रमाइलो पनि भन्छु यहाँनिर म भादरणीय किरण दाईलाई सम्झिन चाहन्छु हामी एउटा सपिङ मलमा घुमिरहेको थियौँ जितु म किरण दाई त्यो लालीगुरा सालमा गएको थियौँ अनि जितुले चाहिँ दाई यहाँ एकदमै यो अन्डरवेयर र गन्जीहरू एकदम राम्रो राम्रो पाइन्छ यहाँ ब्रान्डेड ब्रान्डेड पाइन्छ अलिक मकै लाउनुपर्छ कि दाई सामान भनेको आफूले लाउने चिज त मकै लाउनुपर्छ आउनु न यता
भनेर मलाई उता सावनकीमी ठाउँतिर लगेका थियो अनि किरण दाई कहाँ छुट्नु भो घुमिरहनु भएको थियो एकछिन गएछ त किरण दाई आइपुग्नु भएछ यत्रो झोलामा यति चकलेट बोकेर आउनुभयो अनि लगेर अह शिवरी भाइ कहाँ हिँड्नु भएको तपाईँ कामै नलाग्ने मान्छे के हुन् चकलेट लानु पर्दैन घर भएर भन्नुभयो अनि लानु त पर्ने हो दाइ भने हेर्नु भनेर अनि जितहरू म सँगसँगै गयो किन भनेर त्यो एड गर्न राखेको चकलेट हुन्छ नि केटीहरूले बोकेर भयो अपारको लन्चिङ हुँदै रहेछ त्यो अपारको प्रमोसन गर्नका लागि चाहिँ त्यहाँ मोडलहरूले चट्ट ढकीमा चकलेट स्टोर बाँड्दो रहेछ के भन्दा नै देखेपछि टिप नै खेताला खुल्दा आउनु भयो अनि चारवटा गेटमा चारवटा केटी ढकीमा चकलेट लिएर बसेर चार ठाउँमा एक एक मुठी हाल्दा त यति भइगयो अनि अब अब भन्नुभयो ल माई फ्रेन्ड चकलेट गिफ्ट भनेर त्यो केटीलाई भनेर हामीलाई के भन्नुभयो हामी झन् झोल्ठाउँ न अब किरण दाईको यत्रो हात एक एकपल्ट हामीलाई हाल्दो एउटा ढकीवाला सिक्यो अनि चारवटै गेटमा धायो चारवटैको ढकी सा अनि एकछिन फेरि त्यो सपिङ मल घुम्यौँ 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 अब तिनीहरू त सकिमै त अर्को ल्याउनु पऱ्यो एकछिन पछि फेरि माथि भरेबाट देख्नुभयो छ ल्याइसकेछ भाइ त्यो गऱ्यौँ घुम्यौँ कोठामा आयौँ है अब चक्लेट किन्ने झन्झट त सिद्धिसक्यो हामीलाई चक्लेट पुगिसक्यो यहाँ बाँड्नलाई घरमा आएर हेरेर त पछि त जितुले पहिला नि भन्दै थियो त यस्तो गर्नु हुँदैन यो एड गर्न राखेको चिज हो त यो दुइटा मात्रैको लिन त भएर भनेको थियो कोठामा आएर चक्लेट पोको हेरे त सबैभन्दा ठुलो उसै गर्नु किनेर किरण दाईले लिनुभएको छ लिनुभएको छ लिनुभएको छ माई फ्रेन्ड डियर प्लिज साथीको साथीले भन्नुभएको छ लिनुभएको दाई सबै गरेर अब के भनेर माग्नु भनेर टक्ट गर हेलो कम कम भनेर के माई वाइफ डियर वाइफ चकलेट श्रीमतीको भाग पनि माग्यो श्रीमती चाहिँ घुम्न घुम्दैछ पर उ आउनु भ्याएन उसको पनि भन्यो